नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्दु आधा घण्टाको समय अवधि पर तपाईँहरूसँग साहित्यिक भलाखुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ माधव पौडेल। दर्शकबिन्दु लाली तिमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सिर्जना गर्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। जन्मथलो स्याङ्जा भए कर्मथलो रूपन्देहीको पुटोल बनाउँदै आउनुभएका र गजल गीत र भजन लेख्दै आउनुभएका एकजना स्रष्टा हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ लोकेन्द्र सापकोटा र आफूलाई सङ्गीत समर्पण पनि भन्न रुचाउनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर धन्यवाद नमस्कार। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? म विशेष गरेर लोक सङ्गीततिर अनि यिनै गजलहरू लेख्ने र विभिन्न प्रोग्रामहरूमा हिँडेर दिनहरू बिताइरहेको छु। साहित्यको एउटा मिठो रसलाई तपाईँले आफ्नो कलमको माध्यमद्वारा सृजनामा उतार्नुहुन्छ। हजुर हजुर सँगै अनि गजल पनि लेख्नुहुन्छ। तपाईँको रुचि तपाईँले एल्बमहरू पनि निकालिसक्नु भएको छ गीत सङ्गीतमा जुन तपाईँले गजल पनि लेख्दै आउनु भएको छ सङ्गीत जुन गीत पनि साहित्यको विधामध्ये एउटा विधामा पर्दछ। तपाईँले चाहिँ गजल लेख्दै आउनुभएको छ गजललाई तपाईँले कुन रूपमा लिनुभएको छ? गजललाई अब एकदमै सरल भाषामा लेख्न सकिने विभिन्न कुराहरूको वर्णन गर्न सकिने मनै आनन्दित बनाउने खालको हुन्छ। विभिन्न कुराहरूको वर्णन गर्न सकिन्छ गजलबाट। साहित्यको एकदमै प्रमुख विधा पनि मान्छु मैले र अत्यन्त सरल र सबैले बुझ्ने खालको मनै लोभ्याउने खालको हुन्छ गजल। जुन गजल नेपाली साहित्यमा मोतीराम भट्टले भित्र्याउनु भयो हजुर हजुर सँगसँगै मोतीराम भट्टले भित्र्याए सँगसँगै नेपाली साहित्यमा गजल लेखनको यात्रा पनि सुरु भयो र अहिलेका युवा पुस्ताले धेरैले रुचाएको विधा मध्येमा गजल पनि पर्दछ। तपाईँ पनि एउटा मा पढ्नुहुन्छ यो युवाहरूको अभिरुचि चाहिँ गजलप्रति धेरै किन बढेको होला त? यो गजलको अभिरुचि बढ्नुको कारण भनेको चाहिँ के भन्दाखेरिमा जुन मनमा भएका भावनाहरू हुन्छन् तिनी भावनाहरूलाई व्यक्त गर्ने माध्यम नै गजल बन्न पुगेको छ। त्यसै कारणले यसमा धेरैजनाको रुचि भएको छ र धेरैजनाले सृजना गर्नुहुन्छ। तपाईँको मुखारविन्दबाट हामी एउटा गजल सुन्छौँ। हजुर हुन्छ म केही समय अगाडि केही वर्ष अगाडि नै भन्नुपर्छ अहिले तत्काल लेखेको गजल होइन यो म धेरै वर्ष पहिलादेखि नै गजल लेख्न लागेको हुँ। म एउटा गजल यहाँहरूको सामु प्रस्तुत गर्न चाहन्छु। उनको सामु उनकै गीत गाइदिँदा चक्खै परिन् उनको सामु उनकै गीत गाइदिँदा चक्खै परिन् आकाशको तारै झार्छु भन्दाखेरि मक्खै परिन् उनको मेरो साइनो पनि गुलाबको फुलसरी उनको मेरो साइनो पनि गुलाबको फुलसरी आफन्तको नजरले उनी पनि सक्खै परिन् आकाशको तारै झार्छु भन्दाखेरि मक्खै परिन् आउँछिन् होला अब भने जुनी काट्न जीवनभरि आउँछिन् होला अब भने जुनी काट्न जीवनभरि उनको बयान गर्दाखेरि मुस्काएर छक्कै परिन् आकाशको तारै झार्छु भन्दाखेरि मक्खै परिन् ढुकुरको जोडीसरी नछुटिने भन्दाखेरि ढुकुरको जोडीसरी नछुटिने भन्दाखेरि माया गर्छु कति कति भन्दाखेरि लट्ठै परिन् आकाशको तारै झार्छु भन्दाखेरि मक्खै परिन् उनको सामु उनकै गीत गाइदिँदा चक्खै परिन्। हजुर जुन प्रेमिल विषयवस्तुलाई आफ्नो गजलमा शब्द मार्फत संयोजन गर्नुभएको छ जुन तपाईँ एउटा पाल्पा भन्दाखेरि पनि स्याङ्जाको एउटा रमाइलो वातावरणमा जन्मिनु भयो हुर्किनु भयो र बाल्यकाल त्यही नै बिताउनु भयो एउटा पाल्पा सँगसँगै स्याङ्जा पनि तपाईँ जन्मेको जन्मथलो साहित्यिक माहौल त्यहाँ धेरै रहेको पाउन सकिन्छ हामी हजुर एकदमै साहित्य जुन स्याङ्जामा तपाईँ जन्मिनु भयो त्यहाँ तपाईँले आफ्नो गाउँठाउँको साहित्यिक विकासको लागि तपाईँले
कतिको त्यहाँ लागि पर्नु भएको छ त्यहाँ विभिन्न प्रोग्रामहरू हुन्छन् सिङ्जा साहित्य संगम त्यस्तै गरेर जगत र देवी साहित्य संगम लगायतका विभिन्न संस्थाहरू छन् त्यस्तै गरी पकवादी साहित्य संगम पनि रहेको छ त्यहाँ र विभिन्न कार्यक्रमहरू विभिन्न स्कुलहरूमा पनि गर्ने गरिएको छ विशेष गरेर अनि लोकदोरी प्रतिष्ठान पनि छ त्यहाँनेरबाट पनि यस्ता गजलका कार्यक्रमहरू विभिन्न साहित्यिक कार्यक्रमहरू गर्ने गरिएको छ जुन साहित्य भनेको एउटा गहिरो र एकदम भित्री देखि आउने विधा पनि हो कसैले लेख्छु भनेर लेखिने विधा पनि होइन यसमा धेरै साधना गर्नुपर्ने पनि हुन्छ पछिल्लो समय तपाईले पढ्नु भएको पुस्तक कुन रहेको छ मैले पढ्न त धेरै पुस्तकहरू पढेको छु एउटा यही पुस्तक भन्ने नभएर धेरै पुस्तकहरू पढेको छु मैले जुन अहिले चाहिँ धेरै जसो साहित्यकार साहित्य सृजना गर्ने व्यक्तित्वहरू पहिला चाहिँ धेरै साहित्य साधनामा गरेर साहित्य साधना गरेर लाग्ने व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ साहित्य साधनामा धेरै अध्ययनरत साहित्यलाई धेरै बुझेर लाग्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ सँगसँगै जुन साहित्यलाई थोरै नबुझ्दा साहित्य सिर्जना गर्दा कतै नमिलेको तालमेल नमिलेको पनि हामी बुझ्न सक्छौँ एकदमै त्यो तालमेल नमिलेको हुनसक्छ कतिपय रहरले पनि लाग्नुहुन्छ नबुझिकन पनि लेख्नुहुन्छ तर कतिपय चाहिँ बुझेर पनि लेख्नुहुन्छ केही बुझेर लेख्दाखेरि अलि राम्रो हुन्छ तालमेल मिल्न जान्छ जुन साहित्यलाई चाहिँ हामीले मनैदेखि बुझ्यौँ भने जुन सृजना माध्यम जुन मनैदेखि बुझेर काम गरिन्छ भने साहित्य सृजनाहरू पनि अध्ययन गर्यो भने त्यहाँबाट केही हामीले पाउन सक्छौँ ज्ञान जति पढेर अध्ययन गरेर गरिन्छ भने एकदमै राम्रो हुन्छ ज्ञान पनि प्राप्त हुन्छ र अगाडि बढ्न सकिन्छ धेरै राम्रा उत्कृष्ट गजलकारहरू जो पहिला अरूका सिर्जना पढ्नुहुन्छ र धेरै राम्रा गजलहरू लेख्दै लेख्दै जानुभएको छ जुन फेरि तपाईँको एउटा सिर्जना सुन्छौँ गजल हुन्छ आफ्नो डायरीमा सजाउनु भएको छ आफ्ना सृजनाका फुलहरू सुन्दर र सुगठित माध्यमद्वारा तपाईँका मैले एउटा देशभक्ति गजल यहाँ प्रस्तुत गर्न चाहन्छु शान्तिको देशभानी मिचिएको देश शान्तिको देशभानी मिचिएको देश सार्वभौम जनता भानी थिचिएको देश पुर्खाका रगतले बनेको देश हाम्रो पुर्खाका रगतले बनेको देश हाम्रो रगत चुस्ने जुकासरी खिचिएको देश सार्वभौम जनता भानी थिचिएको देश प्रकृतिनी हराभरा अटल सगरमाथा प्रकृतिनी हराभरा अटल सगरमाथा गिद्धे दृष्टि राख्नेबाट घिचिएको देश सार्वभौम जनता भानी थिचिएको देश सुन्दर शान्त विशालको इतिहास सामु सुन्दर शान्त विशालको इतिहास सामु झुक्कै झुक्कै भए पनि पिछिएको देश सार्वभौम जनता भानी थिचिएको देश शान्तिको देश भानी मिचिएको देश हजुर मिठो गजल जुन देशभक्ति भावले ओतप्रोत हजुर हजुर हामी साहित्य सिर्जना जुन कला जुन कलमका माध्यमद्वारा उठाउँछौँ साहित्यमा एउटा यस्तो तागत हुन्छ जहाँ हाँसिरहेको मान्छेलाई रुवाउन सक्छ रोइरहेको मान्छेलाई हँसाउन पनि सक्छ एकदमै सङ्गीतजी मैले तपाईँको नाम लोकेन्द्र सापकोटा भनेर पनि भनिसकेको छु र तपाईँको जुन साहित्यप्रतिको रुचि र साहित्यमा तपाईँको लगाव र साहित्यिक नाम पनि राख्नुभएको छ सङ्गीत समर्पण तपाईँले जुन साहित्य सिर्जना गरिरहँदा साहित्य लेखिरहँदा जुन अग्रज व्यक्तित्वहरूलाई तपाईँले सुनाउने गर्नुहुन्छ होला यो कस्तो भयो भनेर अग्रज व्यक्तित्वबाट कस्तो सल्लाह सुझाव पाउनुहुन्छ हजुरले जुन साहित्य सिर्जना तपाईँले सुनाइसकेपछि केही सुधार गर्नुपर्ने कुराहरू बताउनुहुन्छ गुरुहरूले विशेष गरेर नारायण गुरु हुनुहुन्थ्यो म जति बेला सेङ्जामा थिएँ र त्यसपछि अरू विभिन्न साहित्यकारहरूसँग पनि विभिन्न कार्यक्रमहरूमा भेट्ने गरेको छु र उहाँहरूबाट केही आफूले नबुझेका कुरा पनि सोध्ने गरेको छु र त्यहीबाट म केही गजलहरू फेरि परिष्कृत रूपमा पनि आफूले पहिला लेखेकालाई पनि केही सुधार गरेर अगाडि बढेको छु जुन तपाईँ एउटा संस्कृतको विद्यार्थी हो पनि भन्नुहुन्थ्यो हजुर हजुर भन्दै हुनुहुन्थ्यो अघि भर्खरै मलाई अवगत गराउनु हजुर म संस्कृत साहित्य संस्कृत साहित्यमा पनि एउटा पुरानो इतिहास छ हजुर
पहिला त अब संस्कृतबाट नै जो धेरै गजलकारहरू कविहरू हुनुहुन्छ उहाँहरू संस्कृत साहित्य नै पढ्नु भएको हो पहिला त्यहीबाट अगाडि बढ्नुहुन्थ्यो अहिले त विभिन्न साहित्यका अरूहरू पनि आए विधाहरू आए विभिन्न स्कुल क्याम्पसहरूमा पनि आए तर त्योभन्दा अगाडि चाहिँ पहिला जग भनेको संस्कृत साहित्य नै थियो जुन हामी बुटुलमा रहँदा यहाँ साहित्यिक संस्थाहरू धेरै रहेका छन् साहित्यिक संस्था सँगसँगै जुन साहित्यकारहरू पनि धेरै जन्माउनु भएको छ यहाँ बुटुलको विभिन्न साहित्यिक संस्थाहरूले धेरै राम्रा राम्रा कामहरू गर्नुभएको छ सँगसँगै धेरै साहित्यकारहरू पनि जन्माउनु भएको छ तपाईँ एउटा साहित्यिक विधामा निरन्तर अवगत जुन अनवरत रूपमा अगाडि बढ्दै आउनुभएको एउटा श्रेष्ठ भएको नाताले बुटुलको साहित्यिक संस्थाहरूमा कतिको साहित्यिक कार्यक्रममा जमघट हुनुहुन्छ म टाइम हुँदासम्म लगभग यो कार्यक्रमहरू छुटाउँदिनँ साहित्यका विभिन्न कार्यक्रमहरूमा उपस्थित हुने गर्दछु र आफ्ना गजलहरू कविताहरू मुक्तकहरू प्रदर्शन गर्ने भन्ने र आफूभन्दा अग्रजको सल्लाह सुझाव लिने गरेको छु जुन साहित्यिक कार्यक्रमहरूमा तपाईँको राम्रै जमघट पाइन्छ हजुर हजुर साहित्य एउटा कोमल विधा पनि मान्न सकिन्छ त्यहाँ सुकोमल शब्दहरू राखिन्छ मिठास मिठा मिठा शब्दहरूको संयोजन गरिन्छ साहित्यलाई हजुरले कसरी बुझ्नुभएको छ साहित्य त्यही हो एकदमै राम्रो शब्दहरू जसले सबैलाई बुझाउन सकिने खालका शब्द र आकर्षक शब्दहरू त्यसमा चयन गरिएका हुन्छन् विशेष गरेर संस्कृतकै शब्दहरू भनौँ मैले कतिपय कविताहरू लेख्दाखेरि केही कविताहरू पनि लेखेको छु यो यहाँ अहिले डायरीमा नभए तापनि तिनीहरूमा विभिन्न मैले विभिन्न शब्दकोशहरूबाट शब्दहरू खोजेर लेख्ने गरेको छु अत्यन्त राम्रा राम्रा शब्दहरू भेटिन्छन् र कविता गजलहरूलाई आकर्षक बनाउने काम गरेको हुन्छ यो साहित्य भनेको एकदमै मनैदेखि आउने भावनाहरूलाई एक ठाउँमा सङ्कलित गर्ने काम पनि रहेको छ जुन तपाईँले साहित्य सृजना गरिरहँदा साहित्य भनेको मनैदेखि कविता हो हजुर मनैदेखि आउनुपर्छ जुन लगाव लगनशीलता हुनुपर्छ साहित्य एकदमै मेहनत चाहिन्छ है अनि कति बेला मनमा फुर्छ भन्ने कुरा पनि थाहा हुँदैन जति बेला फुर्छ त्यति बेला लेख्यो भने सजिलै लेख्न सकिन्छ अरू बेला त्यत्तिकै कल्पना गरेर मात्र लेख्न अलिक गाह्रो पनि हुन्छ विशेष गरी तपाईँ कस्तो कति बेलाको समयमा चाहिँ लेख्न रुचाउनुहुन्छ यति बेला लेख्दा आनन्दित हुन्छु यही नै बेला भन्न चाहिँ सकिँदैन कुनै यात्राको बेलामा पनि हुनसक्छ अनि कुनै प्रोग्रामको बेला कसैलाई देखेको बेला कुनै मान्छेहरूलाई देखेको पनि हुनसक्छ अथवा जस्तो बेला पनि हुनसक्छ त्यो थाहा नै हुँदैन जुन तपाईँले त्यति बेला चाहिँ तपाईँको मनमा सिर्जनाका फुलहरू फुलिरहेका हुन्छन् र ती सिर्जनाका भावहरू उकुस मुकुस भएर बाहिर आउन खोज्छन् त्यति बेला चाहिँ तपाईँले आफ्ना शब्दहरू कसरी राख्नुहुन्छ त्यो डायरीमा टिप्नुहुन्छ विशेष गरेर डायरीमा टिप्नुभन्दा पनि पहिला जस्तो मोबाइल साथमै हुन्छ अचेल त विशेष गरेर मोबाइलमा रेकर्ड गरेर सुरुको टुका आइसकेपछि त पछि त आफै बनाइन्छ होइन त्यसै कारणले पहिला चाहिँ मोबाइलमै रेकर्ड गर्ने चलन छ अहिले चाहिँ जुन मोबाइलमा रेकर्ड गरेर पछि तपाईँले त्यसलाई चाहिँ पाठकहरूको माझ दर्शक माझ र श्रोताहरूको माझमा पहिला एउटा टुक्का तयार भइसकेपछि एक सिआर तयार भइसकेपछि अगाडि चाहिँ फेरि पछि लेख्न नै सकिन्छ जुन सोचेको हुन्छ जुन कल्पना गरिएको हुन्छ त्यो कुरा चाहिँ मोबाइलमा रेकर्ड गरेर राख्न सकिन्छ अनि अरू चाहिँ पछाडि तयार गर्न सकिन्छ जुन त्यसलाई चाहिँ भन्नुभयो तपाईँले मैले मोबाइलमा रेकर्ड गरेर ल्याउँछु अनि त्यसलाई चाहिँ डायरीमा आफ्ना सिर्जनाहरू त्यसरी सजाउँछु भन्नुभयो जुन तपाईँले पहिलोपटक साहित्य सिर्जना गर्नुहुन्छ लेखिसकेपछि तपाईँको सिर्जना कस्तो भयो भनेर कसले सुनाउनुहुन्छ पहिलोचोटि पहिला त साथीभाइलाई नै सुनाइन्छ साथीभाइहरू लाई भेटिन्छ अनि उहाँहरूलाई नै सुनाइन्छ त्यसपछि अगाडि बढिन्छ त्यसपछि त्यसलाई काटछाट गर्नुहुन्छ या हुँदैन प्रायः जसो मैले चाहिँ पहिलोचोटिमै आफूले राम्रो बनाए जस्तो लाग्छ अरूलाई सुनाउँदा राम्रो छ भनिदिनुहुन्छ अनि खासै त्यस्तो गर्नु परेको छैन फेरि पनि तपाईँको एउटा गजल सुन्छौँ अहिलेको बसाइमा कस्तो खालको गजल सुनाउनुहुन्छ गजल
डायरी में सजाऊन भाई कुछ संगसंगे समझे सेंगजा विशेष करे रे मेरे घर सेंगजा सेंगजा को गजल रे सेंगजा लाई समेत आपने जन्मभूमि लाई समेत रे लिखने भाई को गजल आजा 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 देखें सजाई हाले परी सेंगजा की आजा देखें सजाई हाले परी सेंगजा की चुलबुल चुलबुल मन पार दिने मरी सेंगजा की बोल्दा पनी मन फुरुंगई पारी बोली दियो बोल्दा पनी मन फुरुंगई पारी बोली दियो माया मन्ने जानलाई कति चरी सेंगजा की चुलबुल चुलबुल मन पार दिने मरी सेंगजा की माया लाए पछि तिम्रै समीप बस्छु भन्थ्यौ माया लाए पछि तिम्रै समीप बस्छु भन्थ्यौ हेर्दा आँखा नथाक्ने गोरी स्याङ्जा कि चुलबुल चुलबुल मन पारदिने मरी स्याङ्जा कि स्वर्ग कि अप्सराको वर्णन गर्ने किन स्वर्ग कि अप्सराको वर्णन गर्ने किन दिलको अङ्ग प्रत्यङ्गमा भरी स्याङ्जा कि चुलबुल चुलबुल मन पारदिने मरी स्याङ्जा कि अतिप्त र अनुपम मायाको त्यो आवास अतिप्त र अनुपम मायाको त्यो आवास अन्त नलाई मैसना त जोरी स्याङ्जा कि चुलबुल चुलबुल मन पारदिने मरी स्याङ्जा कि आज देखे सजाई हाले परी स्याङ्जा कि हजुर जुन प्रेमिल विषयवस्तुलाई आफ्नो गजलमा उठान गर्नुभएको छ मिठो गजल जुन गजलहरू लेखिन्छन् त्यहाँ कुनै नियमहरूमा पनि बाँधिएको हुन्छ गजल हजुर हजुर गजलको पनि आफ्नै छुट्टै नियम रहेको छ त्यो नियममा बाँधिएर लेख्न जुन अलिक गाह्रो पनि हुन्छ हजुर हजुर गजललाई नियममा बाँधिएर नियमभित्र बाँधिएर लेख्नुहुन्छ तपाईँ हजुर म कोसिस गर्छु केही नियमहरू पनि मलाई जानकारी छ जहाँसम्म तिनै नियमहरूमा जस्तो मक्ताहरू स्याहारहरू यिनीहरूको विषयमा होइन तिनीहरूको बारेमा थाहा छ तिनीलाई समेटेर नै गराउँछु मैले गजलहरू जुन गजलको नियमहरू पढ्नु भएको छ सँगसँगै त्यसैमा समेटिएर आफ्ना गजलहरू शब्दहरू मात्राहरू सबै अलगटी गरेको छु हजुर हजुर प्रायः जसो चाहिँ अब जस्तो गाउँदाखेरि अथवा वाचन गर्दाखेरि पनि मिल्दैन यदि त्यो शब्दहरू बढी भयो भने पनि मिल्दैन यत्तिकै पनि थाहा हुन्छ हुनलाई तर पनि नियमहरू पनि थाहा छ मलाई हजुर नियम सँगसँगै आफ्ना गजलका कतिपय साथीहरूले चाहिँ नियम थाहा नभए पनि वाचनको तरिकाबाट चाहिँ मिलाउनुहुन्छ कतिपय देखेको छु मैले तर मलाई नियम पनि थाहा छ भन्नु पऱ्यो जुन नियम सँगसँगै आफ्ना सृजनाका माध्यमद्वारा गजलका शेरहरू मिलाउने गर्ने हो गर्नुहुन्छ सङ्गीतजीले हजुर हजुर जुन साहित्य सृजना तपाईँले गजलको माध्यमद्वारा तपाईँ साहित्यको फाँटमा आउनुभएको छ हजुर गजललाई आफ्नो एउटा रुचिको विषयवस्तु बनाएर चाहिँ नेपाली साहित्यमा हजुर आउनुभएको छ आगामी दिनमा तपाईँको यो गजल लेखेर मैले अझै अगाडि बढ्छु भन्ने सोच पनि तपाईँको छ एकदमै छ म सुरुदेखि नै मैले गजलबाट नै सुरु गरेको थिएँ हुन त गजलभन्दा अगाडि चाहिँ मैले केही कविताहरू लेखेँ त्यस पछाडि चाहिँ मैले गजलहरू नै लेखेँ र त्योभन्दा पछाडि बल्ल अरू गीतहरू तयार गरेको हुँ त्योभन्दा अगाडि गजल नै एकदम मनपर्थ्यो म विभिन्न रेडियोहरूमा पनि वाचन गर्ने गर्थेँ त्यसै कारणले यो गजललाई चाहिँ लगभग सधैँ नै समावेश गरिन्छ सधैँ लेखिन्छ सधैँ लेख्ने गर्नुहुन्छ र आगामी दिनमा तपाईँको पुस्तक पनि बजारमा विभिन्न पब्लिकेसनहरू जारी पाउँछौँ एकदमै विभिन्न पब्लिकेसनहरूले चाहिँ गजलको केही गजल लेख्नुभएको छ भने दिनुहोला भनेर भन्नुभएको छ म अहिले त तत्काल भजनको पुस्तक ल्याउँदैछु र त्यसको अलावा अब सोच्दैछु मैले गजलको पनि पुस्तक केही समय पछाडि ल्याउने जमर्को गरेको छ फेरि पनि तपाईँको एउटा रचना सुन्छौँ अहिले चाहिँ कस्तो खालको गजल सुनाउँदै हुनुहुन्छ सङ्गीतजीले हेर्दै हुनुहुन्छ आफ्नो डायरीमा एकदमै यो पनि आफ्नो गाउँसँग अघि चाहिँ जिल्लासँग थियो भने यो चाहिँ गाउँसँग जोडेर आफ्नो प्रेमिकालाई नै भनिएको कुराहरू रहेको छ यो पनि म प्रस्तुत गर्दछु पिर नमाना कान्छी लानी हो सिराउँछ पिर नमाना कान्छी लानी हो सिराउँछ हाते मालो गर्दै जाने हो सिराउँछ स्वच्छ सफा हरियाली तरकारी नि ताजा स्वच्छ सफा हरियाली तरकारी नि ताजा
फलफुलका बगैँचाको खानी हो सिरौँछ हाते मालो गर्दै जानी हो सिरौँछ मन मोहक हिमालय अन्नपूर्ण हेर्दै मन मोहक हिमालय अन्नपूर्ण हेर्दै प्रकृतिकै सुन्दर रानी हो सिरौँछ हाते मालो गर्दै जानी हो सिरौँछ सुन्तलाका दाना मोती झैँ झुलेका सुन्तलाका दाना मोती झैँ झुलेका बुद्ध काती आँखाको नानी हो सिरौँछ हाते मालो गर्दै जाने हो सिरौँछ स्वर्गमै बसे जस्तो आवास गर्छन् सबले स्वर्गमै बसे जस्तो आवास गर्छन् सबले सबलाई सुन्दर बनाउने पानी हो सिरौँछ हाते मालो गर्दै जाने हो सिरौँछ फिर नमान कान्छी लाने हो सिरौँछ हजुर मिठो गजल जुन हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन्दुलाई के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकबिन्दुलाई जो बुद्ध टेलिभिजन यति बेला हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने साहित्य सिर्जना गर्नुपर्छ हाम्रो साहित्य भनेको जुन हाम्रो संस्कृति पनि हो रचनाद्वारा विभिन्न कुराहरूलाई समाजमा जनचेतना पनि फैलाउन सकिन्छ यहाँहरू पनि साहित्य सम्बन्धी कुनै अभिरुचि राख्नुभएको छ भने र केही जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु र मलाई यहाँसम्म ल्याउनु भयो रमाजी विशेष गरेर हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरा मनका कुरा राख्ने मौका दिनुभयो र बुद्ध टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार सङ्गीत समर्पणज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्